यसै क्रममा म ग्लोबल आइबी क्यापिटलमा नै मर्चेन्ट ब्याङ्करको रूपमा जोइन गरेको चाहिँ 6 वर्ष बितिसकेको छ र यस क्रममा धेरै चेन्जेसहरू आएको छ। हामीले यसभन्दा अगाडि गरिरहेका मर्चेन्ट ब्याङ्कर सम्बन्धी कार्य र अहिलेको कार्यमा चाहिँ धेरै कुराहरू फरक भएका छन्। यसै क्रममा योगजीले पनि भन्नुभयो जस्तो हामी म्यानुअलबाट अटोमेसनमा गयौँ आइपिओको केसमा, त्यसै गरी अब बुक बिल्डिङको चाहिँ यो गाइडलाइन्स चाहिँ पुरा कम्प्लिट भइसकेपछि हामी फिक्स्ड इस्यु प्राइसबाट अब हामी प्राइस मार्केटबाट नै प्राइस डिराइभ गर्ने पोजिसनमा पनि जाँदैछौँ र त्यसैको पेरिफेरीमा रहेर चाहिँ मैले आजको प्रेजेन्टेसन चाहिँ प्रस्तुत गर्दैछु। यस क्रममा जस्तो मर्चेन्ट ब्याङ्करले आजको दिनमा नेपालमा चाहिँ के काम गर्छ त भन्दाखेरि मर्चेन्ट ब्याङ्करले इस्यु म्यानेजरको काम गर्छ, त्यसपछिको अर्को काम भनेको अन्डरराइटरको काम गर्छ, रजिस्ट्रार टु सेयर्स र रजिस्टर ट्रान्सफर एजेन्ट। जस्तो म्यानुअलमा चाहिँ हामी रजिस्ट्रार टु सेयर्स भन्छौँ, अहिले सिडिएसको आएर डिप्याटको सेयर भइसकेपछि हामी रजिस्टर ट्रान्सपोर्ट एजेन्ट भनेर आरटिएको काम गर्छौँ। त्यसै गरी अर्को कामको रूपमा पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेसको काम सुविधा दिइराखेका छौँ हामीले र पाँचौँ कार्यको रूपमा चाहिँ आजको दिनमा मर्चेन्ट ब्याङ्करको रूपमा गर्न सकिने काम भनेको चाहिँ कर्पोरेट एडभाइजरी सर्भिसेस भनेर जम्मा 5वटा कार्यहरू चाहिँ मर्चेन्ट ब्याङ्करले गर्न सक्छ भनेर धितोपत्रको धितोपत्र बोर्डबाट भएको मर्चेन्ट ब्याङ्कर नियमावलीमा चाहिँ सम्बन्धी व्यवस्था गरिएको छ। यसै क्रममा इस्यु म्यानेजरको रूपमा चाहिँ हामीले के काम गर्छौँ त मर्चेन्ट ब्याङ्करले भन्दाखेरि आइपिओ एफपिओको काम गर्छौँ हामीले, आइपिओ एफपिओ इस्यु गर्ने काम गर्छौँ। त्यसपछिको अर्को भनेको आइपिओ एफपिओमा त्यसमा आइपिओ र एफपिओ सेयरको आइपिओ एफपिओको कार्य गर्छौँ अनि अर्को डिभेन्चरको पनि आइपिओको उसका इस्युका कामहरू गरिराखेका छौँ। त्यसै गरी अर्को भनेको राइट सेयर इस्युको काम गरिराखेका छौँ हामीले कर्पोरेट एक्सनको रूपमा। त्यसपछि अर्को अक्सनको काम पनि मर्चेन्ट ब्याङ्करले चाहिँ गरिदिने गरेको छ। यसै क्रममा जस्तो आइपिओ एफपिओमा सेयरको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि आजसम्म चाहिँ हामीले दुईवटा मेथडबाट चाहिँ सेयरको फ्लोट भइरहेको थियो नेपालको कन्टेक्समा। एउटा पार भ्यालुमा 100 रुपियाँ छ भने 100 रुपियाँकै भ्यालुमा इस्यु गर्ने प्रोभिजन छ भने अर्को चाहिँ प्रिमियम प्राइसको लागि सर्टेन कन्डिसन्सहरू दर्ता तथा निष्कासन नियमावलीले चाहिँ तोकिदिएको छ। सो चाहिँ उसले पुरा गर्छ भनेदेखि चाहिँ सम्बन्धित कम्पनीले प्रिमियम प्राइसमा पनि इस्यु गर्न सकिने भनेर कम्पनी एक्टमा ऐनमा पनि प्रोभिजन छ। त्यसपछि उसमा के अरे मर्चेन्ट धितोपत्र दर्ता तथा निष्कासन नियमावलीको अधीनमा रहेर प्रिमियम प्राइसमा पनि इन्भेस्टमेन्ट गर्न सकिने भन्ने प्रोभिजन छ। र त्यसै गरी अब अहिले नयाँ आउँदै गरेको चाहिँ के हो त भन्दाखेरि बुक बिल्डिङको थ्रु आइपिओ एफपिओ भनेर चाहिँ अहिले आएको छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि प्राइस डिस्कभर्ड थ्रु क्वालिफाइड इन्स्टिट्युसन इन्भेस्टर्सहरू चाहिँ सेबनले आफ्नो उसमा तोकेको छ कसलाई दिन सकिने भनेर, त्यो अथवा उसले तोकेको अनुसारको गर्न सकिन्छ। उनीहरूबाट डिस्कभर भएको प्राइसकै बेसिसमा चाहिँ जनरल इन्भेस्टरले पनि एप्लाई गर्न सकिने भनेर चाहिँ यसको बारेमा विस्तृत प्रस्तुति चाहिँ म पछाडि गर्छु। अहिलेको उसमा गर्दै जाँदाखेरिमा चाहिँ जस्तो आजको दिनमा धितोपत्र निष्कासन प्राथमिक बजारमा निष्कासन गर्दाखेरिको चाहिँ के छ त प्रोभिजन भन्दाखेरि लोकललाई प्रभावित क्षेत्रमा रहेर काम गर्ने खालको कम्पनीको केसमा चाहिँ उसले घटीमा 2%, यो चाहिँ शिवमलाई टेकेर हामीले गरेर गएको हो। यसै गरी चन्द्रगिरीको पनि यसै गरी नै दर्ता भएको छ। 2%सम्म घटीमा 2% र बढीमा 10%सम्म इस्यु गर्न सकिने भन्ने प्रोभिजन छ। र बाँकी चाहिँ जनरल पब्लिकलाई 10% देखि 49%सम्मको चाहिँ इन्भेस्टमेन्ट गर्न सक्छ कुनै पनि कम्पनीले। त्यसमध्येमा 2 देखि 5% चाहिँ फेरि कर्मचारीलाई छुट्याउन सक्ने हुन्छ। र सोभन्दा बाहेकको अन्य भनेर भनेको राइट इस्युको मा कम्पनीले अहिले भएकै एक्जिस्टिङ सेयर होल्डरलाई नै उसले चाहिँ पुनः लगानीको चाहिँ अवसर दिने कार्यलाई हामी राइट इस्यु भनेर भन्छौँ। त्यसपछि आजको दिनसम्म अहिलेसम्म भएको प्रोभिजनमा चाहिँ राइटको केसमा यदि कसैले इस्यु गरेका छैनन् एप्लाई गरेनन् भने त्यो एप्लाई नगरेको सेयरको चाहिँ अक्सन पनि गर्ने गरेका छौँ हामीले। एउटा त्यो अनि अर्को सोभन्दा बाहेकको कुनै इन्स्टिट्युसनल इन्भेस्टर्सहरूसँग चाहिँ ठुलो किताको सेयर छ र त्यो सो सेयर उनीहरूले
मैले सेयर मार्केटमा स्टक एक्सचेन्जबाट बिक्री गर्नुमा त्यो खालको चाहिँ बाई सेलको चाहिँ ऊ बायर खोज्नलाई चाहिँ गाह्रो हुन सक्ने भन्ने खालको ऊ भयो भने सोको लागि पनि हामीले अक्सनबाट चाहिँ गरेर जाने भनेर अक्सनको चाहिँ पार्टको कामहरू हामी गरिराखेका छौँ। यसको क्रममा सबैभन्दा बढी चाहिँ अहिले प्रमोटर सेयरका कामहरू चाहिँ अक्सनकोबाट पनि गर्ने गरेका छौँ। सोभन्दा बाहेकको अर्को भने अब अहिलेको पोलिसीमा त नियमावलीमा चेन्ज भइसकेको छ। जस्तो राइट सेयरकै केसमा पनि अब चाहिँ पहिला आफ्नो हकभन्दा बढी एप्लाई गर्न आवेदन गर्न नपाइने भन्ने प्रोभिजन थियो र तर अहिले चाहिँ त्यो चेन्ज भएर के भएको छ त भन्दाखेरि सर्टेन पर्सेन्ट माथिसम्म पनि आवेदन गर्न दिने र बाँकी रहेको हकमा 100 बराबरको सेयर चाहिँ उनीहरूले पाउन सक्ने भन्ने छ। अब 100बाट पनि बाँकी रह्यो भनेदेखि डेफिनेटली अक्सनमा फेरि पनि जानुपर्ने भन्ने हुन्छ होला। 100 केसमा चाहिँ अब अहिलेको उसमा राइटकोमा अक्सन हुन्छ कि हुँदैन यो खालको प्र्याक्टिस सुरु नभइसक्यो हुनाले आजै बोल्न सकिने कुरा भएन। तर त्यो नभए पनि अहिले पनि ठुलो किताका सेयरहरू आउँदाखेरिमा चाहिँ अक्सनबाट बेचिदिन पर्यो भनेर आएका उहरू छन्। सो प्रकारका कामहरू चाहिँ एज अ इस्यु म्यानेजर हामीले काम गरिराखेका छौँ। धितोपत्र के अरे इस्यु म्यानेजर दर्ता तथा निष्कासन नियमावलीको अनुसार चाहिँ निष्कासन तथा बिक्री प्रबन्धको जिम्मेवारी के त भन्दाखेरि निष्कासन गरिने धितोपत्रसँग सम्बन्धित सूचना तथा विवरण प्रवाह, निष्कासन खुला तथा रकम सङ्कलन, धितोपत्र बाँडफाँड, फिर्ता भुक्तानी, प्रमाणपत्र वितरण तथा सूचीकरण लगायत निष्कासन सम्बन्धी सम्पूर्ण कार्य गर्ने जिम्मेवारी निष्कासन तथा बिक्री प्रबन्धकको हुनेछ। प्रमाणपत्र वितरणको चाहिँ अहिले फिजिकलमा लोकलको हकमा काहीँ कतै अप्ठ्यारो परेकोमा हामीले प्रमाणपत्र वितरण गर्ने गरेका छौँ। त्यो चाहिँ भएन भनेदेखि हामीले लिस्ट बनाएर सेवनमा सिडिएसमा पठाउँछौँ। सिडिएसमा पठाइसकेपछि सिडिएसले आरटिएको थ्रुबाट चाहिँ त्यसपछिको अलटमेन्ट हुने भन्ने प्रोभिजन छ। त्यसपछिको अर्को काम भनेको हामीले आरटिएस र आरटिएको काम गर्छौँ। आरटिएस र आरटिएको कामको उसमा चाहिँ सम्बन्धित कम्पनीको पब्लिक लिमिटेड कम्पनीको सेयर धनीहरूको विवरण राखिदिने, विवरण अत्यावधिक गरिदिने, अभिलेख राखिदिने प्रकारका कामहरू चाहिँ हामीले आरटिएस अथवा आरटिएको रूपमा काम गर्छौँ। त्यसपछिको अर्को भनेको आजको दिनमा कम्पनी एक्टले पनि त्यसपछि धितोपत्र बोर्डको नियमावलीले पनि अन्डरराइटिङ कुनै पनि सेयरहरू अथवा स्टक चाहिँ आइपिओ एफपिओ गर्छन् भनेदेखि त्यो बेलामा अन्डरराइटिङ गर्न पर्ने बाध्यात्मक व्यवस्था गरिदिएको छ 50% देखि 100%सम्मको। सो आइपिओमा आउने सेयरको चाहिँ अन्डरराइटिङको कार्य गर्ने काम पनि हामीले गर्ने गरेका छौँ। त्यसपछिको अर्को काम भनेको चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस। अब लगानीकर्ताहरू नै आजको चाहिँ टार्गेटेड अडियन्स हुनु भएको कारणले गर्दा चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेसको बारेमा चाहिँ अलिकति विस्तृतमा मैले केही चिज यहाँ राख्न खोजेको छु। र उता अर्को आइपिओ र एफपिओको केसमा पनि बुक बिल्डिङको प्रोभिजन हुने हुनाले उतापट्टि बुक बिल्डिङकोमा चाहिँ बढी प्रष्ट पार्ने व्यवस्था गरेका छु भने नि यसमा पोर्टफोलियो म्यानेजमेन्टकोमा पनि गरेका छौँ। पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेसको हकमा चाहिँ के गरिदिएको छ व्यवस्था के छ त भन्दाखेरि धितोपत्र बोर्डले केमा इन्भेस्टमेन्ट गर्न सक्ने भनेर क्लियरली तोकिदिएको छ। सो अनुसार चाहिँ हामीले पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेस गरिदियौँ भने सङ्गठित संस्थाको सूचीकृत धितोपत्रमा लगानी गर्न सक्छौँ। सार्वजनिक निष्कासन भएका धितोपत्रमा हामीले लगानी गरिदिन सक्छौँ। मुद्रा बजारका उपकरणमा लगानी गरिदिन सक्छौँ र सामूहिक लगानी कोषले जारी गरेको इकाइमा लगानी गरिदिन सक्छौँ। सोभन्दा बाहेकको अन्यमा गर्न चाहेको अथवा गर्न परेको खण्डमा चाहिँ धितोपत्र बोर्डबाट स्वीकृति लिन पर्छ भन्ने व्यवस्था छ। र त्यो धितोपत्र बोर्डबाट स्पेसिफिकल्ली स्वीकृति लिन पर्ने भन्दा बाहेकको सजिलैसँग इन्भेस्टमेन्ट गरेर जाने पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसै गऱ्यौँ भने पनि जाने भनेको चाहिँ के हो त भन्दाखेरि सङ्गठित संस्थाको सूचीकृत धितोपत्र, सार्वजनिक निष्कासन भएका धितोपत्र, मुद्रा बजार उपकरण, सामूहिक लगानी कोषले जारी गरेको इकाइ। त्यसै गरी के अरे गाइडलाइन्सले चाहिँ के व्यवस्था गरेको छ त भन्दाखेरि कुन कुन सेयर खरिद गर्न नहुने भनेर पनि रिलेटेड पार्टीसँग रिलेटेड हामीले चाहिँ इन्डिपेन्डेन्टली काम गर्न पर्ने भन्ने जनाउने उसमा चाहिँ हामीसँग जुन पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस गर्ने मर्चेन्ट ब्याङ्कर छ उसँग रिलेटेड कम्पनीहरूको सेयर स्पेसिफिकल्ली सम्बन्धित लगानीकर्ताले पोर्टफोलियो म्यानेजमेन्टको हो क्लाइन्ट ग्राहकले चाहिँ हामीलाई यो सेयरै मलाई किनिदिनुपर्छ भनेर भनेको अवस्था बाहेक अन्य अवस्थामा चाहिँ हामीले सोझै किनिदिन सक्ने
भन्ने व्यवस्था चाहिँ छैन। जस्तो लगानी व्यवस्थापकले ग्राहकको तर्फबाट धितोपत्र खरिदको आदेश दिँदा ग्राहकको लिखित आदेश भएको अवस्थामा बाहेक आफ्नो संस्थाको र आफूसँग सम्बन्धित रहेको संस्थाको धितोपत्र खरिद गरिदिनु हुँदैन। जस्तो मेरो ग्लोबल आइएमई क्यापिटलको केसमा मैले ग्लोबल आइएमई ब्याङ्कले इस्यु गरेका सेयर तथा डिबेन्चर मैले मेरो ग्राहकले चाहिँ स्पेसिफिकली त्यहाँको किनिदिनु अथवा उसँग चाहिँ स्वीकृति नलिकन मैले किनिदिन सक्दिनँ। र त्यसै गरी ग्लोबल आइएमई क्यापिटलै पनि लिस्टिङ भएको केसमा ग्लोबल आइएमई क्यापिटलको मैले किनिदिन सक्दिनँ। अर्को हामीले प्रत्याभूति गरेका छौँ भनेर भन्दै अन्डर राइटिङ गरेका छौँ भने अन्डर राइटिङै पनि स्पेसिफिकल्ली ग्राहकले नबनुन्जेलसम्म चाहिँ 3 महिना व्यतीत नभइसकेको अवस्थामा चाहिँ हामीले उसको नाममा किनिदिन हुँदैन भनेर व्यवस्था छ। अनि लगानी व्यवस्थापनको सीमामा चाहिँ कम्तीमा पनि 3 लाख रुपैयाँको लगानी आइदर क्यास अथवा सेयरको चाहिँ भ्यालु लिएर हामीले लगानी व्यवस्थापन गरिदिने गरेका छौँ, गरिदिन सक्छौँ। र लगानी व्यवस्थापनमा अन्तर्गत चाहिँ आजको हामीले के सेवा चाहिँ प्रदान गर्छौँ त भन्दाखेरि 3 थरी हामीले चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसमै पनि योजना व्यवस्थापकले 3 थरी चाहिँ हामीले व्यवस्थापन सेवा दिने गरेका छौँ। पहिलो भनेको स्वैच्छिक लगानी व्यवस्थापन सेवा। यो सेवामा चाहिँ हामीले ग्राहकसँग गर्न पर्ने सबै डकुमेन्टेसन गरिसकेर उसका इन्भेस्टमेन्ट अब्जेक्टिभ्सको कुरो, त्यसपछि उसको इन्भेस्टमेन्ट एक्सपिरियन्सको कुराहरू सबै चिज राखेर गरिसकेपछि हामीले ग्राहकसँग चाहिँ एउटा खालको एग्रिमेन्ट गरेका हुन्छौँ र यसमा चाहिँ उसले हामीले नै उसको सबै इन्भेस्टमेन्ट अब्जेक्टिभ्स, त्यसपछि इन्भेस्टमेन्ट अब्जेक्टिभ्स, त्यसपछि उसँग भएका अन्य उसमा रहेका उसका आवश्यकताका कुराहरू गरिसकेपछि उसले हाम्रो एकाउन्टमा उसकै नाममा रहेको एकाउन्टमा जम्मा गर्छ र उसको लगानी गर्ने काम चाहिँ हामी आफैले नै गरिदिन्छौँ डिस्क्रिसनरीको केसमा। अर्को नन डिस्क्रिसनरी लगानी सेवा व्यवस्थापन सेवामा चाहिँ डिस्क्रिसनरी भन्दा के फरक हुन्छ त भन्दाखेरि डिस्क्रिसनरीको केसमा उसँग हामीले सबै कुराहरू गरेका हुन्छौँ। त्यसपछि त्यसैको बेसिसमा एउटा खालको अन्डरस्ट्यान्डिङ यो प्रकारका हितपत्रहरूमा चाहिँ लगानी गर्छौँ भनेर हामीले भनेको छौँ। त्यसैको परिधिमा रहेर हामीले इन्भेस्टमेन्ट गर्ने हुन्छौँ। यस क्रममा हामीले उसलाई सर्टेन डकुमेन्ट उसले हेर्न सक्ने व्यवस्था हाम्रो अनलाइनै हामीले चाहिँ उसलाई पोर्टल दिएको हुन्छौँ। त्यहाँ चाहिँ उसले लगानीको अवस्था चाहिँ हेरेर जान सक्ने हुन्छ। तर उसँग प्रत्येक सेयर खरिद अथवा बिक्री गर्नु अगाडि चाहिँ हामीले उसँग बेच्दैछौँ अथवा किन्दैछौँ भन्ने खालको इन्फर्मेसन पनि हामी उसलाई चाहिँ दिँदैनौँ भने नन डिस्क्रिसनरीको केसमा चाहिँ हामीले उसँग प्रत्येक सेयर हामीले गरेको अनुसन्धानको उसको बेसिसमा सेयर किन्दै अथवा बेच्दैछौँ, थप्दैछौँ अथवा बेच्दैछौँ भनेदेखि सो अवस्थामा हामीले गर्ने भनेको चाहिँ उसँग प्रत्येकको चाहिँ कन्फर्मेसन लिएर मात्रै काम गर्ने हुन्छ। उसले जबसम्म कन्फर्म गर्दैन हामीले यो सेयर चाहिँ बिक्री गर्न पर्ने देखियो भनेर हामीले उसलाई इमेलको थ्रुबाट अथवा मोबाइलको उसकोबाट चाहिँ सम्पर्क गरिसकेपछि उसले इमेलबाट रिप्लाई गर्ने हुन्छ। उसले रिप्लाई गरेर उसको रिप्लाई नपाउन्जेलसम्म चाहिँ हामीले त्यो सेयर बेच्नै पर्ने भयो भने बेच्दैनौँ। नन डिस्क्रिसनरीको फरक चाहिँ त्यो। सबभन्दा बाहेक अन्य अर्को सेवा भनेको चाहिँ खरिद तथा बिक्री सम्बन्धी सेवा। यसमा हामीसँग फन्ड ट्रान्सफर हुने भन्ने कुरा हुँदैन। हामीले खालि उसलाई हामीले गरेको रिसर्चको उहरू उसको निड बेसिसमा चाहिँ हामीले उसलाई प्रोभाइड गरिदिने गरेका छौँ। त्यो सर्टेन एउटा इन्टरभलमा पनि हुनसक्छ उसले र हाम्रो एग्रिमेन्टको बेसिसमा के इन्फर्मेसन दिने भन्ने हाम्रो एग्रिमेन्ट हुन्छ। त्यसैको बेसिसमा हामीले उसको फन्ड डाइरेक्ट चलाउने काम गर्दैनौँ। हामीले उसलाई चाहिँ हाम्रो रिसर्चबाट हामीले देखेका परामर्श सेवाहरू दिन्छौँ र त्यसैको बेसिसमा उसले इन्भेस्टमेन्ट गर्ने गर्छ। यसै क्रममा अर्को चाहिँ जस्तो अहिले मार्केटमा आइ पनि राखेको छ प्रतिफलको निश्चितता गरेर जाने लगानी व्यवस्थापन सेवामा पनि भनेर त्यो चाहिँ गाइडलाइन्समा पनि छ। एउटा दुईवटा मर्चेन्ट ब्याङ्करहरूले यो पनि सुरु गरिसकेका छन्। यस क्रममा चाहिँ के हुन्छ त भन्दाखेरि मर्चेन्ट ब्याङ्करले खुद सम्पत्ति मूल्यभन्दा बढी दायित्व सिर्जना हुने गरी चाहिँ प्रतिफल निश्चितता गर्न नसकिने नभए उसले गरेर जान सक्ने भन्ने व्यवस्था चाहिँ छ अहिले पनि। त्यसपछि लगानी व्यवस्थापकको जिम्मेवारीको हकमा हेर्न पर्दाखेरि चाहिँ हामीले लगानी व्यवस्थापनका लागि ग्राहकसँग सम्झौता गर्ने, ग्राहक खाता खोल्ने, सम्झौता अनुसार ग्राहकका लागि धितोपत्र खरिद बिक्री गर्ने,
भुक्तानी लिने दिने लगायत लगानी व्यवस्थापन सम्बन्धी आवश्यक अन्य कार्य गर्ने जिम्मेवारी लगानी व्यवस्थापकको हुनेछ भनेर लगानी पोर्टफोलियो म्यानेजमेन्ट गाइडलाइन्सले चाहिँ बोलेको छ। र यसभन्दा बाहेकको अर्को काम भनेको हामीले कर्पोरेट एडभाइजरीको रूपमा पनि काम गरिराखेका छौँ। त्यसमा चाहिँ सङ्गठित संस्थाको संरचना हेरफेर, त्यसपछि भ्यालुएसनको कुराहरू, लोनकै उ छ भने लोनको लागि व्यावसायिक योजनाको कुराहरू, जस्तो अहिले पछिल्लो उसमा समयमा स्टार्टअपको लागि उसको लागि राष्ट्रिय योजना आयोगबाट पनि कोटेसनहरू चाहिँ माग भएको थियो। सो सम्बन्धमा कार्य पनि हामीले गरिदिइराखेका छौँ। त्यसपछि अर्को वर्किङ क्यापिटल फाइनेन्सिङ, भेन्चर क्यापिटल, प्राइभेट इक्विटी, हेज फन्डको चाहिँ सुरु भइसकेका छैन, तर यो पनि हामीले गर्न सक्ने भनेर हाम्रो जिम्मेवारीमा चाहिँ राखिएको छ। अर्को सम्पत्ति व्यवस्थापन लगायतका परामर्श सेवा प्रदान गर्ने भनेर यस प्रकारका कार्यहरू चाहिँ हामीले गरिराखेका छौँ। भनेपछि अहिलेसम्म मैले गरेको प्रस्तुति चाहिँ यो चाहिँ आजको दिनसम्म ग्लोबल मर्चेन्ट ब्याङ्कहरूले के कार्य गरिराखेका छ, उसले के गर्न पाउँछ भन्नेमा चाहिँ केन्द्रित भएर मैले प्रस्तुति दिएँ। अब यसपछिको अर्को प्रस्तुति भने चाहिँ जुन अहिले नेपाल मार्केटमा चाहिँ हटकेक भएको छ, अब चाहिँ जस्तो नेपालमा रियल सेक्टरका कम्पनीहरू चाहिँ आएनन्, धेरै वर्ष लगाएर उनीहरूले एउटा सेप तथा साइजमा चाहिँ कम्पनीहरूलाई पुऱ्याएका छन्। त्यो कम्पनीलाई फेरि 100 रुपियाँमै आइपिओ लिएर भन्दाखेरि सो कारणले पनि उनीहरू चाहिँ कम्पनीहरू आएन, रियल सेक्टरका कम्पनीहरू आएनन् भनिसकेपछि उसकै के अरे धितोपत्र नेपाल धितोपत्र बोर्डले त्यस प्रकारका कम्पनीहरूलाई एट्र्याक्ट गर्नको लागि चाहिँ 2076-11 मा संशोधन भएको धितोपत्र दर्ता तथा निष्कासन नियमावलीमा बुक बिल्डिङ विधिबाट पनि सार्वजनिक निष्कासन गर्न सक्ने भन्ने व्यवस्था गरेको छ। र सो व्यवस्था आइसकेपछि यसमा चाहिँ कहाँ के व्यवस्था छ त भन्ने उसमा कम्पनी ऐनमा पनि यो पहिलेदेखि भएकै व्यवस्था हो। यो जस्तो कम्पनी ऐनमा के छ त भन्दाखेरि केही खास कारोबार गर्न पब्लिक कम्पनी हुनुपर्ने, उसले आइपिओमै जानुपर्छ भनेर बाध्य गराइसकेको चाहिँ छैन। तर सर्टेन कम्पनीजहरू उसले क्लासिफाई गरेर ती कम्पनीहरू चाहिँ पब्लिक प्राइभेट कम्पनी भए पब्लिक कम्पनीमा कन्भर्ट हुनुपर्छ भनेर चाहिँ उसले बताइसकेको छ। र पब्लिक कम्पनीमा गइसकेपछि वाइ नट आइपिओ, त्यो पनि बुक बिल्डिङ आइसकेपछि पनि हुनसक्छ भन्ने हिसाबले यो व्यवस्था छ। त्यसपछिको कम्पनी ऐनको दफा 29 मा प्रिमियम मूल्यको सेयर जारी गर्न सकिने भनेर पहिलाको अहिले संशोधन भएकोमा चाहिँ चेन्जेस भएको छ। पहिलाकोमा चाहिँ उसले डिभिडेन्ड बाँडेकै हुनुपर्ने, 3 वर्षदेखि प्रफिटमा हुनुपर्ने भन्ने कुराहरू थियो। अहिले चाहिँ त्यो चिजहरूलाई हटाएर प्रिमियम मूल्यको सेयर जारी गर्नलाई चाहिँ के भनेको छ त भन्दाखेरि धितोपत्र बोर्ड नै हो आइपिओ एफपिओ सेयरहरू जारी गर्नको लागि चाहिँ आधिकारिक संस्था भन्ने हिसाबले धितोपत्र सम्बन्धित प्रचलित कानुन बमोजिम धितोपत्रको सार्वजनिक निष्कासन गर्न सक्ने कुनै पब्लिक कम्पनी धितोपत्र सम्बन्धित प्रचलित कानुनमा उल्लेखित शर्त तथा अवस्था बमोजिम प्रिमियम मूल्यको सेयर जारी गर्न सक्ने छ भनेर धितोपत्रको ले गर्ने व्यवस्थालाई नै चाहिँ उसले आधिकारिकता दिएको देखिन्छ यसबाट हेर्दाखेरि। र यसै क्रममा धितोपत्र दर्ता तथा निष्कासन नियमावली 73 मा चाहिँ के छ त प्रोभिजन भन्दाखेरि धितोपत्रको थप सार्वजनिक निष्कासनमा प्रिमियम निर्धारण दुई थरी अहिले फेस भ्यालुमा 100 रुपियाँ भन्दा माथि लिएर आउनलाई चाहिँ आज अहिलेको तेस्रो संशोधित धितोपत्र दर्ता तथा निष्कासन नियमावलीले चाहिँ दुईटा व्यवस्था गरेको छ। एउटा व्यवस्था भनेको थप सार्वजनिक निष्कासन प्रिमियमबाट जान सक्ने, यो चाहिँ फिक्स प्राइसै हो, कम्पनीले प्राइस निर्धारण गर्छ, धितोपत्रले गरेको नियमावलीले गरेको व्यवस्था बमोजिम सेयर प्राइसमा चाहिँ हामीले मार्केटमा फ्लोट गर्छौँ। त्यसपछिको सर्वसाधारण तथा अन्य लगानीकर्ताहरूले चाहिँ त्यसमा आवेदन गरेर जानुहुन्छ। र अर्को व्यवस्था 25 गले अहिले थप व्यवस्था चाहिँ के गरिदियो भन्दाखेरि बुक बिल्डिङ विधिबाट पनि सार्वजनिक निष्कासन गर्न सक्ने। र यस क्रममा अहिले धेरै अनलाइनहरूकोमा उसमा चाहिँ के देखिन्छ भन्दाखेरि होइन अब त 100 रुपियाँमा आउँदैन, बुक बिल्डिङबाट आउने भइसकेपछि भन्ने उसमा चाहिँ सबै सेयर त्यसै गरी आउन सक्ने भन्ने ऊ छैन। किनभने धितोपत्र नियमावलीले धितोपत्र दर्ता तथा निष्कासन नियमावलीले चाहिँ सर्टेन कन्डिसन्सहरू तोकेको छ, त्यो कन्डिसन पुरा गर्नेले मात्रै हो बुक बिल्डिङबाट लिएर आउन सक्ने। सोभन्दा बाहेकको अन्यको हकमा त
प्रिमियममा लिएर आउन सक्ने कन्डिसन भयो भने प्रिमियममा आउने होला। त्यो पनि भएन भनेदेखि चाहिँ अहिले पनि 100 रुपियाँमै फेस भ्यालुमै आउने पनि सबै खालका सेयरहरू आजकै दिनमा पनि आउन सक्ने चाहिँ छन्। अब त्यसमा बुक बिल्डिङ विधिबाट ल्याउनको लागि चाहिँ के हुनुपर्छ भनेर तोकेको छ त भन्दाखेरि सङ्गठित संस्था विगत 3 आर्थिक वर्षदेखि लगातार खुद मुनाफामा सञ्चालनमा रहेको हुनुपर्ने पहिलो। दोस्रो, सङ्गठित संस्थाको साधारण सभाले बुक बिल्डिङ विधि मार्फत धितोपत्र जारी गरे निर्णय गरेको हुनुपर्ने। अर्को अलिकति कडा चाहिँ कहाँ छेउ छ भन्दाखेरि सङ्गठित संस्थाको प्रति सेयर नेटवर्थ प्रति सेयर चुक्ता पुँजीको कम्तीमा 150% रहेको हुनुपर्ने भनिसकेपछि प्रति सेयर उसको नेटवर्थ चाहिँ 100 रुपियाँको सेयर हो भने 150 रुपियाँ कम्तीमा हुनै पर्यो। त्यो नभइकन चाहिँ बुक बिल्डिङमा जान सक्ने अवस्था छैन। त्यसपछि चौथोमा सङ्गठित संस्थाले कम्तीमा औसत वा सोभन्दा माथिको क्रेडिट रेटिङको ग्रेड प्राप्त गरेको। अहिले संशोधन भएको धितोपत्र दर्ता तथा निष्कासन नियमावलीले चाहिँ आइपिओ ग्रेडिङ चाहिँ अप्सनल राखिदिएको छ। धितोपत्र बोर्डले आवश्यकता देखेको हकमा मात्रै गर्नुपर्ने, होइन भने चाहिँ इस्युअर रेटिङ गर्नुपर्ने भनेर व्यवस्था गरेको छ। इस्युअर रेटिङ र आइपिओ ग्रेडिङको इक्विभ्यालेन्सको पोर्सन चाहिँ अझै क्लियर भइसकेका छैन र आजकै दिनमा आइपिओ ग्रेडिङ हो भने चाहिँ त्यो कम्पनीले कम्तीमा पनि 3 भन्दा माथि चाहिँ आयो भने मात्रै ऊ बुक बिल्डिङ विधिमा जान सक्छ। सोभन्दा कम आएको अवस्थामा उसले बुक बिल्डिङ विधिबाट चाहिँ सार्वजनिक निष्कासन गर्न सक्दैन। यो चाहिँ क्लियरली के अरे धितोपत्र दर्ता तथा निष्कासन नियमावलीले चाहिँ तोकेको छ। र यसभन्दा बाहेक अन्यको उसमा चाहिँ अब अरू व्यवस्था के छ त भन्दाखेरि सङ्गठित संस्थाले बुक बिल्डिङ विधि मार्फत धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन गर्दा योग्य संस्थागत लगानीकर्ताबाट खरिद आशय मूल्य प्राप्त गर्नुपर्नेछ। यसका विधिहरू चाहिँ अहिले जुन ड्राफ्ट राखेको छ सेभनले वेबसाइटमा सुझावको लागि, त्यसमा उसले विधिका कुराहरू चाहिँ त्यहाँ गरेको छ। त्यो त्यही बेलामा हामी छलफल गरौँला। अनि त्यसपछिको अर्को 3 नम्बरमा भनेर भनेको चाहिँ उसले के गरेको छ त भनेर भन्दाखेरि अब यो चाहिँ इन्टरनेसनल प्र्याक्टिस भन्दा चाहिँ फरकको छ देखिएको छ। यो चाहिँ किनभने बाहिर अन्तर्राष्ट्रिय प्रचलनमा चाहिँ बुक बिल्डिङमा सेयर आउने हो भनेदेखि इन्स्टिट्युसनल इन्भेस्टरको चाहिँ मेजोरिटी नै हुनुपर्ने भन्ने खालको प्रोभिजनहरू चाहिँ देखिएको छ। तर यहाँ चाहिँ क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरले 40% मात्रै इन्भेस्टमेन्ट 40% मात्रै इन्भेस्टमेन्ट गर्न पाउने र बाँकी 60%मा चाहिँ सर्वसाधारणले गर्न पाउने भन्ने हुँदाखेरिमा र एउटा यो प्रोभिजन छ। त्यसै गरी अर्को प्रोभिजन के छ भने क्वालिफाइड इन्भेस्टरले लगानी गरेको सेयरमा चाहिँ 6 महिनासम्म लक इन हुने भन्ने प्रोभिजन पनि भएको कारण र त्यो 40% भएकोमा चाहिँ अब यसले भोलिका दिनमा कसरी इन्स्टिट्युसनल कम्पनीजहरू बुक बिल्डिङबाट आउँछन् भन्ने अथवा क्वालिफाइड इन्भेस्टरले इन्भेस्टमेन्ट गर्छन् कि गर्दैनन् भन्ने खालको क्वेसन चाहिँ आउन सक्छ। किन यो नियमावलीमा व्यवस्था भइसक्या हुनाले र अन्तर्राष्ट्रिय प्रचलनकोमा चाहिँ केही फरक देखिया भएर बोलेको कुरा हो। यो मैले भोलि आवश्यकता देखियो भने यो संशोधन भएर जानुपर्ने पनि होला। तर 40% र 60%मा चाहिँ क्वालिफाइड इन्भेस्टरले इन्भेस्टमेन्ट गर्छन् त, अनि प्लस उसकोमा चाहिँ लक इन पिरियड पनि 6 महिनाको छ भनेपछि गर्छन् कि गर्दैनन्, यसमा चाहिँ केही विचार गर्नुपर्ने हो कि जस्तो देखिन्छ। यसमा अहिले 4 नम्बरमा मैले भनिहालेँ, सङ्घीय संस्थाले उपनियम 3 भयो भने योग्य संस्थागत सहकारीकर्तालाई निष्कासन गरेको धितोपत्र बजारमा सूचीकरण भएको मितिले 6 महिनासम्म बिक्री वा हस्तान्तरण गर्न सकिने छैन भनेर 6 महिनाको लक इन पिरियड राखिदिएको छ। उसले टोटलमा 40% सेयर मात्रै पाउने व्यवस्था छ एउटा पनि, अर्को 6 महिनाको लक इन पनि छ भनेपछि मेजोरिटी सेयर नपाउँदाखेरिको हकमा चाहिँ क्वालिफाइड इन्भेस्टरले के गर्छन्, यो चाहिँ अब अहिले बुक बिल्डिङको गाइडलाइन्सकै पनि हामीले धितोपत्र बोर्डले सुझाव मागेको अवस्थामा यसको बारेमा पनि सुझावमा आउँछ र त्यो सुझाव अनुसारै संशोधन भएर जानुपर्छ अथवा के गर्छ त्यो चाहिँ धितोपत्र बोर्डले सोच्छ होला भन्ने मैले बुझेको छु। त्यसपछिको अर्कोमा अहिलेकै उसमा चाहिँ बुक बिल्डिङ विधिमा प्राइस चाहिँ कस्तो हुन्छ बुक बिल्डिङ विधिमा चाहिँ भन्दाखेरि प्राइस फर्म चाहिँ क्वालिफाइड इन्भेस्टर्सहरूले गरिदिन्छन् र त्यही क्वालिफाइड इन्भेस्टरहरूले प्राइस फर्म गरिदिएर त्यो सेयर चाहिँ उसले आवेदन गरिसकेपछि सर्वसाधारणलाई छुट्याइएको सेयरमा चाहिँ त्यो प्राइसमा सर्वसाधारणले चाहिँ त्यसपछिको चाहिँ एप्लाई गर्ने हो भनिसकेपछि प्राइस फर्म चाहिँ यसमा इन्स्टिट्युसनल इन्भेस्टर्सहरू हुने हुनाले फेयर प्राइस चाहिँ डिटरमाइन हुन्छ र त्यो फेयर प्राइसमै
सम्बन्धित लगानीकर्ता सर्वसाधारणहरूले पनि इन्भेस्टमेन्ट गर्न सक्छन् भनेर बुक बिल्डिङको चाहिँ प्रोभिजन चाहिँ त्यो हो। अब यसमा कसलाई राखेको छ त धितोपत्र बोर्डको उसमा चाहिँ भन्दाखेरि सूचीकृत सङ्गठित संस्था, विशेष ऐनद्वारा स्थापित वित्तीय संस्था, सामूहिक लगानी कोष व्यवस्थापक, सामूहिक लगानी कोषका योजना, मर्चेन्ट ब्याङ्कर, मान्यताप्राप्त अवकाश कोष, बोर्डले समय समयमा तोकेका अन्य कोष वा कम्पनी वा संस्था भनेर यसरी बताइदिएको छ। र अन्य कम्पनीहरूले कसरी एप्लाई गर्न सकिने भन्ने कुराहरू डेफिनेटली गाइडलाइन्समा आएका छन्। यो चाहिँ अगाडिको अहिलेसम्म मैले बोलेका कुराहरू भनेर भने चाहिँ धितोपत्र दर्ता तथा निष्कासन नियमावलीमा तेस्रो संशोधनमा भएका व्यवस्थाहरूको बारेमा बोलेको हो। र अब आजको दिनमा नेपालको कन्टेक्स्टमा चाहिँ बुक बिल्डिङको भर्खर गाइडलाइन्स धितोपत्र बोर्डले तयार गरेर त्यसपछि सुझावको लागि राखेको अवस्थामा चाहिँ अन्तर्राष्ट्रिय प्रचलनमा चाहिँ बुक बिल्डिङको प्रोसेस के छ त भनेर यसपछिको प्रेजेन्टेसन चाहिँ मेरो त्यो छ। त्यसमा चाहिँ के छ त भन्दाखेरि बुक बिल्डिङ प्रोसेस भनेकै अघि नै मैले भने बुक बिल्डिङ प्रोसेसमा चाहिँ हामीले प्राइस कम्पनीले अथवा कम्पनीले आफैले तोकेर नगइकन चाहिँ यो त्यो कम्पनीको एक्ज्याक्ट प्राइस चाहिँ मार्केटलेबाट चाहिँ डिस्कभर गर्ने प्रोसेस भनेकै बुक बिल्डिङ प्रोसेस हो। अब यसमा के हुन्छ त भन्दाखेरि एउटा ओपन बुक बिल्डिङको लागि चाहिँ तयारीको लागि चाहिँ के गर्न पर्ने भन्ने खालको एउटा खालका पार्टहरू हुन्छन्। त्यसपछि त्यसैभित्र प्राइस ब्यान्डका कुराहरू हुन्छन्। कतिदेखि कति प्राइससम्म चाहिँ उसले एप्लाई गर्न सक्ने भनेर प्राइस ब्यान्ड तोक्ने, हाई र लो ब्यान्ड तोक्ने प्रोभिजन छ इन्टरनेसनल प्र्याक्टिसमा पनि। त्यसपछि एउटा कट अफ प्राइस हुन्छ, त्यो कट अफ प्राइसमा चाहिँ सेयर प्राप्त गर्ने भनेर की टर्म्समा चाहिँ हामीले यो तीनटा टर्म्सको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। ओपन बुक बिल्डिङको पोर्सनमा चाहिँ कसरी हुन्छ त भनेर भन्दाखेरि हाम्रो गाइडलाइन्समा पनि सर्टेन प्रोभिजनहरू आएको छ। त्यहाँ चाहिँ कम्पनीले आफ्नो भ्यालुएसनको पार्टबाट एउटा खालको प्राइस चाहिँ उसले निकाल्छ, भ्यालुएसन पोलिसिजहरू राख्छ। त्यसपछि बाहिर चाहिँ हामी रोड सो भनेर भन्छौँ। रोड सोमा चाहिँ रोड सो गरेर रोड सोको बेलामा हामीले इन्स्टिट्युसनल इन्भेस्टर्सलाई चाहिँ हामीले यो कारणले यो खालको प्राइसहरू आएको छ भन्छौँ। उनीहरूले पनि आफ्नो स्टडी गरेर त्यसमा सर्टेन करेक्सन्सको कुराहरू छ भने करेक्सन्सको बारेमा बताउँछन् र सबैको एडजस्ट गरिसकेर एउटा खालको प्राइस चाहिँ त्यहाँबाट निस्किन्छ। त्यो प्राइस भयो। अनि त्यो प्राइसमा प्राइस ब्यान्ड फर्म चाहिँ कसरी गरिन्छ त भनेर भन्दाखेरि त्यो आएको प्राइसमा सर्टेन पोर्सन, जस्तो इन्टरनेसनल उसमा इन्डियाको केसमा भयो भने चाहिँ 5% र 5% को देखिएको छ। त्यसपछि काहीँ 10% प्लस त्यो प्राइसमा 10% माथि र 10% तलसम्मको छ। हाम्रै कि उसमा चाहिँ अहिले प्रस्तावित गाइडलाइन्समा चाहिँ 20% अप र 20% डाउन भन्ने खालको चाहिँ प्रोभिजन बनाएर आएको छ। र त्यो प्राइस ब्यान्ड भइसकेपछि प्राइस ब्यान्ड भित्र बसेर चाहिँ क्वालिफाइड इन्भेस्टर्सहरूले एप्लाई गर्न पाउने भए। एप्लाई गर्दाखेरिमा चाहिँ के हुन्छ त भन्दाखेरि उसले त जस्तो अब नेपाल अहिले हाम्रै गाइडलाइन्सलाई चाहिँ यही नै गाइडलाइन्स यही हिसाबले पास भयो भनेर बुझ्यौँ भनेदेखि चाहिँ 500 रुपियाँमा को चाहिँ औसत प्राइस चाहिँ मूल्य चाहिँ 500 डिटरमाइन भयो भनेदेखि उसको प्राइस ब्यान्ड चाहिँ के हुन्छ त भन्दाखेरि 500 मा प्लस 20% गर्दाखेरि 600 रुपियाँ माथिल्लो प्राइस रेन्ज। तल्लो प्राइस रेन्ज भनेको 500 मा 100 रुपियाँ 20% घटाउँदाखेरि 100 रुपियाँ भनेको 400 र 600 को बिचमा चाहिँ क्वालिफाइड इन्भेस्टर्सहरूले एप्लाई गर्न पाउने भए। र त्यो एप्लाई गरिसकेपछिको सेयर चाहिँ जति फ्लोटमा ऊ भएको छ त्यो इन बिट्विन त्यो प्राइसमा चाहिँ जुन प्राइसमा अन्तिममा गएर चाहिँ सबै सेयर चाहिँ बाँड्न सकिने प्राइस डिटरमाइन हुन्छ त्यो प्राइस चाहिँ हामीले कट अफ प्राइस भन्छौँ। र यो बुक बिल्डिङमा अर्को एउटा प्रोभिजन चाहिँ के हुन्छ भने त्यसमा माथि नै एप्लाई गरेको भए पनि सेयर पाउँदाखेरिमा चाहिँ कट अफ प्राइसमा मात्रै पाउने हुन्छ। त्यसैले बढीमै एप्लाई गरेको छ भने पनि सबैले सेयर पाउने भनेको चाहिँ कट अफ प्राइसमै पाउने हुन्छ। बुक बिल्डिङको अर्को एउटा प्रोभिजन भनेको चाहिँ। र अनि यही बुक के अरे कट अफ प्राइसमा नै अनि हामीले सेयर चाहिँ के गर्छौँ त भन्दाखेरि सर्वसाधारणलाई जारी गर्दाखेरि पनि यही कट अफ प्राइसमा नै जारी गर्छौँ। इन्स्टिट्युसनल इन्भेस्टर र क्वालिफाइड इन्भेस्टर र सर्वसाधारण फरक चाहिँ के हुन्छ त भन्दाखेरि क्वालिफाइड इन्भेस्टरको हकमा उसले सेयर पाए पनि 6 महिनासम्म उसले बेच्न पाउँदैन। आजको हामीले धितोपत्र दर्ता तथा निष्कासन नियमावलीको प्रोभिजनमा बसेर हेऱ्यौँ भनेदेखि
तर सर्वसाधारणले चाहिँ अलटमेन्ट भएको लिस्टिङ भएको भोलिपल्टबाट ट्रेडेबल भएपछि ट्रेडेबल भएको भोलिपल्टबाट नै बेच्न सक्ने हुन्छ। र अब बिडिङ प्रोसेस कसरी हुन्छ भनेर मैले अघि पनि भने कट अफै रेन्ज हुन्छ भनेर भनेको थिएँ। त्यो चाहिँ जस्तो कुनै कम्पनीले 10 लाख 1 मिलियन सेयरको लागि चाहिँ उसले अफर गरेको छ क्वालिफाइड इन्भेस्टरलाई भनेदेखि चाहिँ, र त्यसमा मैले यो हाम्रो प्रोभिजनमा बसेर गरेको बनाएको होइन, मैले यहाँ फ्लोर प्राइस र ब्यान्डको पार्टहरू राखेका छौँ हामीले। जस्तो त्यसको लोएस्ट प्राइस भनेको 48 रुपियाँ, माथिल्लो ब्यान्ड भनेको 55 रुपियाँ भनेपछि क्वालिफाइड इन्भेस्टरले 48 देखि 55 रुपियाँको बिचमा चाहिँ उसले इन्भेस्टमेन्ट गर्न पायो। त्यसरी इन्भेस्टमेन्ट गर्दाखेरिमा के गर्यो त भन्दाखेरि सपोज 2 लाख सेयरको 10 लाख किता चाहिँ कम्पनीले इन्भेस्टमेन्टको के अरे बुक बिल्डिङको रूपमा अफर गरेको थियो। त्यसमा 2 लाख किता चाहिँ 55 रुपियाँमा आयो, अर्को 2 लाख, त्यसपछिको अर्को 4 लाख 54 रुपियाँमा आयो, त्यसपछिको अर्को 4 लाख 53 रुपियाँमा आयो। के अरे म किन्छु भनेर चाहिँ बिड चाहिँ आयो भने त्यो अवस्थामा के हुन्छ त बुक बिल्डिङको अलटमेन्टको प्रोसेस भन्दाखेरि 48 देखि 55 रुपियाँसम्मको ब्र्याकेट राखेको कारणले गरेर 53 रुपियाँ चाहिँ कट अफ प्राइस डिटरमाइन हुने भयो। अब किन यो 53 रुपियाँमा चाहिँ सबै 10 लाख किता नै सेयर चाहिँ सेल गर्न सकिने हुनाले 53 रुपियाँ कट अफ प्राइस हुने भयो। 53 भन्दा तल अरू कसैले पनि के अरे मैले चाहिँ बाई गर्छु भनेर उसले एप्लाई गरेको छ भने उनीहरू चाहिँ डिस्क्वालिफाइड हुने भए उनीहरूको सबै पैसा चाहिँ फिर्ता हुन्छ अब क्वालिफाइड इन्भेस्टरको। तर 53 रुपियाँसम्म गर्नेको हकमा चाहिँ सेयर चाहिँ 53 रुपियाँसम्म भएको हुनाले 10 लाख किता 53 रुपियाँमा नै सेयर सबैले पाउने भए उसले 55 रुपियाँमै इन्भेस्टमेन्ट गरे भए पनि अथवा 54मै गरे भए पनि, र अरू बाँकी पैसा चाहिँ माथि इन्भेस्टमेन्ट गर्नेलाई पनि हामी फिर्ता गर्छौँ। र मार्केटको अहिलेको बिडिङ प्रोसेस चाहिँ यसरी हुन्छ। त्यसैले कट अफ जहाँ हुन्छ कट अफ 48 भन्दा तलै भयो भने हाम्रो अहिलेको गाइडलाइन्समा चाहिँ त त्यो 48 रुपियाँ भन्दा 48 रुपियाँसम्ममा सबै सेयरमा चाहिँ आवेदन भएन भने त्यो चाहिँ रद्द गर्न पर्ने। त्यसपछिको नेक्स्ट प्रोभिजनमा फेरि 20% एडिसनल घटाएर त्यसपछि फेरि अफर गर्न सक्ने भन्ने खालको हाम्रोमा प्रोभिजन छ हाम्रो उस केसमा चाहिँ। र यसरी 53 रुपियाँसम्म 48 रुपियाँसम्ममा पनि 100% जाने हो भने 48 रुपियाँ नै त्यो सेयरको चाहिँ मूल्य कायम हुने भयो। र 48 भन्दा माथि एप्लाई गर्नेले त्यो सेयर पाउनलाई उनीहरू योग्य भए, तर उनीहरूले सेयर पाउँदाखेरि चाहिँ 48 रुपियाँमा नै पाउने व्यवस्था हुन्छ। अनि यही 48 रुपियाँको सेयर यतापट्टि अलटमेन्ट गरिसकेपछि त्यसपछिको दोस्रो फेजमा चाहिँ हामी पब्लिक सेयर होल्डरको लागि चाहिँ 48 रुपियाँमा नै सेयर ओपन गर्छौँ र त्यसमा चाहिँ आवेदन आउँछ। र त्यसैको लागि अन्डरराइटिङ गर्न पर्ने, अहिलेकै प्रोभिजन अनुसार गर्नुपर्ने भनेर अहिलेको प्रस्तावित के अरे बुक बिल्डिङ गाइडलाइन्समा चाहिँ त्यो प्रोभिजन दिएको छ धितोपत्र बोर्डले। अब यसमा के को हुन्छन् त पार्टिजहरू भनेर भन्दाखेरि कम्पनी इस्युइङ कम्पनी हुन्छ, उसले मर्चेन्ट ब्याङ्करलाई बुक रनरको रूपमा चाहिँ उसले एपोइन्ट गर्छ। त्यो एपोइन्ट गरिसकेपछि बुक रनरले ड्राफ्ट प्रोस्पेक्टस बनाउँछ। त्यो ड्राफ्ट प्रोस्पेक्टस चाहिँ हामीले सबै मेथोडोलोजीहरू राखेर त्यसपछि हामीले क्वालिफाइड इन्भेस्टर्सहरूलाई पठाउँछौँ। क्वालिफाइड इन्भेस्टर्सहरूले पठाइसकेपछि उनीहरूसँग 7 दिनको सूचना दिएर इन्भेस्टमेन्टको लागि चाहिँ छलफलमा बोलाउने भनेर छलफलमा बोलाउने हुन्छ। त्यहाँ छलफलमा भएका सबै इन्फर्मेसन्सहरू राखिसकेर फेरि हामी एउटा प्रोस्पेक्टस फाइनल गर्छौँ। त्यो प्रोस्पेक्टस फाइनल गरिसकेपछि त्यो प्रोस्पेक्टस चाहिँ फाइनल गरेको प्रोस्पेक्टस बल्ल 7मा दर्ता हुन्छ। 7मा दर्ता आइसकेपछि अनि बल्ल उनीहरूलाई चाहिँ इन्भेस्टमेन्ट गर्न सक्ने भनेर ब्यान्डहरू सबै राखेर त्यसमा 20% र 20% प्लस र माइनसको गरिसकेपछि त्यसपछि एप्लाई गर्नको लागि खोल्छौँ। एप्लाई गरिसकेपछि सबै सब्सक्राइब भयो भनेदेखि कट अफ प्राइसमा अलटमेन्ट गरेर जान्छौँ। भनेपछि प्रोसेस चाहिँ यो पार्टिजहरू इन्भल्भ हुने। अब यसमा इस्युअरले चाहिँ के गर्छ त भन्दाखेरि बेस्ट प्राइस भनेको फ्लोर प्राइस र ब्यान्ड कति पर्सेन्टसम्मको ब्यान्ड भनेर हाम्रोमा चाहिँ फ्लोर प्राइस र क्याप प्राइस हुन्छ। 20% के अरे औसत आशय मूल्यको माथिको 20% तलको 20% गरेर 40%को ग्याप भएको चाहिँ एउटा हाम्रो क्याप र फ्लोर प्राइस भनेर हुन्छ। त्यसको बिचमा चाहिँ क्वालिफाइड इन्भेस्टरले इन्भेस्टमेन्ट गरेर जाने भन्ने हुन्छ। अब यसैमा प्रारम्भिक मस्यौदामा चाहिँ के छ त
भनेर हेर्दाखेरिमा चाहिँ सर हामीसँग 10 मिनेटको टाइम छ है। ए हुन्छ सर हुन्छ। बुक बिल्डिङ विधि अनुसार धितोपत्र निष्कासन गर्न निष्कासन तथा बिक्री प्रबन्धकले सङ्गठित संस्थाको प्रारम्भिक विवरण पत्र तयार गर्नुपर्नेछ। मैले अघि पनि भने उक्त विवरण मुखपत्र विधिबाट योग्य लगानीकर्तालाई गरिने धितोपत्र निष्कासन विवरण पत्र भन्ने उल्लेख गर्नुपर्नेछ। तयार गरेको प्रारम्भिक विवरण पत्रमा योग्य संस्थागत लगानीकर्ता सहभागी गराई निष्कासन बिक्रीको छलफल कार्यक्रम सञ्चालन गर्नुपर्नेछ। मैले अहिले पनि भने बुक बिल्डिङ विधिबाट गर्ने भनेर हामीले प्रारम्भिक पहिला विवरण पत्र तयार गर्ने भयो। विवरण पत्र तयार गरिसकेपछि त्यसमा एउटा भ्यालुएसनको मेथोडोलोजी पनि हामीले हालेको हुन्छौँ। त्यो हाली र तयार गरिसकेपछि यो विवरण पत्र चाहिँ छलफल क्वालिफाइड इन्भेस्टर्सहरूसँग चाहिँ राखेर हामीले छलफल गराउने भन्ने हुन्छ। उपदफा 2 मा सञ्चालन गरिने छलफल कार्यक्रमको लागि कार्यक्रम सञ्चालन गर्ने समय र स्थान तोकी कम्तीमा 7 दिन अगाडि लिखित रूपमा वा राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशित गरेर जानकारी गराउनु पर्नेछ। त्यो जानकारी गराइसकेपछि त्यसमा चाहिँ अनि उसमा निष्कासन तथा बिक्री प्रबन्धक निष्कासनकर्ता कम्पनीले प्रस्तावित निष्कासनको आकार धितोपत्रको अनुमानित मूल्याङ्कन रकम तथा मूल्याङ्कन विधि समेत समावेश गरिएको प्रारम्भिक विवरण पत्र आफ्नो वेबसाइटमा छलफल कार्यक्रम सञ्चालन गरिने मितिभन्दा कम्तीमा 7 दिन अघि राख्नुपर्नेछ। यो चाहिँ कम्तीमा आउने इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले पनि प्रपर इन्फर्मेसन बोकेर आउनु प्रोस्पेक्टसको बारेमा, जसले गर्दाखेरि जुन प्राइस चाहिँ कोट गरेर निष्कासनकर्ता कम्पनी र बिक्री प्रबन्धकले एउटा खालको भ्यालुएसन पोलिसी गरेर अथवा निष्कासनकर्ता कम्पनीले यसमा भ्यालुएटरलाई नै पनि एपोइन्ट गरेर जाने हुनसक्छ। यो दुईटाले डिटरमाइन गरेको र प्रारम्भिक निष्कासन प्रारम्भिक विवरण पत्रमा राखेको उसको बारेमा चाहिँ गहन छलफल हुन सकोस् भनेर 7 दिन अगाडि नै सबै इन्फर्मेसन चाहिँ प्रोभाइड गर्नुपर्ने भन्ने व्यवस्था छ यसमा। यति भइसकेर गरिसकेपछि त्यसपछि त्यहाँबाट आएको सुझाव अनुसार सबै गरिसकेपछि सुझाव आइसकेपछि एउटा बिक्री प्रबन्धकले हामीले चाहिँ खरिद आशय मूल्य भनेर एउटा रेट चाहिँ उनीहरूको विवरण पत्रमा सहितको प्रारम्भिक विवरण पत्रमा सुझाव माग गर्छौँ हामीले। त्यसमा आशय मूल्य सहित पनि माग्छौँ, किन हामीले सबै चिज त्यसमा खुलाइसकेका हुन्छ। खुलाइसकेपछि इन्भेस्टरले क्वालिफाइड इन्भेस्टर्सहरूले इन्भेस्टमेन्ट गर्न खोजेको चाहेको प्राइस चाहिँ के हो त भनेर एउटा प्राइस चाहिँ हामीले उनीहरूसँग चाहिँ माग्ने हुन्छौँ। त्यो छलफल कार्यक्रम समाप्त भइसकेपछि 5 कार्यदिनभित्र लिखित रूपमा खरिद आशय मूल्य सहित प्रारम्भिक विवरण पत्रको सन्दर्भमा आफ्नो सुझाव दिन सक्नेछन्। उनीहरूले अब यो सुझावकै जस्तो खरिद आशयकै लागि पनि उसले त्यहाँ सुझाव दिँदाखेरिमा चाहिँ कम्तीमा 5 जनाले चाहिँ दिनै पर्नेछ भनेर एउटा व्यवस्था गरेको छ। अनि औसत मूल्य गणना गर्दा चाहिँ उसले सुझाव दिँदाखेरिमा औसत मूल्य पनि आशय मूल्य पनि उसले दिन्छ। जस्तो 5 वटा ABCDE भनेर 5 जनाले चाहिँ सुझाव र आशय पत्र दिए। कसैले 800 रुपियाँ भनेर भने, कसैले 700 भन्यो, एउटा अर्कोले 600 भन्यो, अर्कोले 500 भन्यो, अर्कोले 400ले भन्यो भने 400 + 500 सबै टोटल गरेर डिभाइडेड बाई 5 ले आउने एमाउन्टलाई चाहिँ हामीले औसत मूल्य भनेर मानेर जान्छौँ। र त्यो औसत मूल्यकोमा चाहिँ फ्लोर र क्याप प्राइस चाहिँ कसरी डिटरमाइन हुन्छ त भन्दाखेरि धितोपत्रको बिक्री मूल्य निर्धारण गर्दा माथिल्लो सीमा संस्थागत लगानीकर्ताबाट प्राप्त औसत आशय मूल्यमा 20 रुपियाँ 20% थप गर्दा कायम हुने मूल्य र तल्लो सीमा संस्थागत लगानीकर्ताबाट प्राप्त औसत आशय मूल्यमा 20% घटाउँदा हुने मूल्य कायम गर्नुपर्ने छ भनेर भनेको औसत मूल्य त्यति गरेर 500 रुपियाँ आयो भनेदेखि सो अवस्थामा चाहिँ माथिको मूल्य 600 रुपियाँ हुने भयो, तलको मूल्य चाहिँ 400 रुपियाँ हुने भयो भनेपछि क्वालिफाइड इन्भेस्टरले त्यसपछि इन्भेस्टमेन्ट गर्नेमा चाहिँ 600 र 400 को बीचमा बसेर चाहिँ उसले इन्भेस्टमेन्ट गर्न पर्यो। अनि बोलगबोल गर्दाखेरिमा धितोपत्र विवरण प्रकाशमा स्वीकृत भएको 1 महिनाभित्र निष्कासन बिक्री प्रबन्धक योग्य संस्थागत लगानीकर्तालाई बोलकबोलमा सहभागी हुन आह्वान पत्र प्रकाश गर्नुपर्छ। योग्य संस्थागत लगानीकर्ताले बोलकबोलका लागि आवेदन गर्दा बिक्री मूल्य सीमाभित्र आफूले लिन चाहेको धितोपत्रलाई आवेदन गर्नुपर्नेछ र यही उसमा पनि एउटै संस्थागत लगानीकर्ताले नहोस् भनेर 10% को क्याप पनि लगाएको छ। अनि बोलपत्रको ऊ चाहिँ कम्तीमा पनि 4 दिनसम्म खुला राख्नुपर्ने, 4 दिनको लागि चाहिँ खुला राख्नुपर्ने छ भनेर भनेको छ। त्यसपछि आवश्यक भएमा बोर्डको स्वीकृति लिएर बोलकबोलको समयावधि थप गर्न सकिनेछ भन्ने व्यवस्था राखिएको छ। त्यसपछि अर्को उसमा अहिले पनि मैले भने 10% मात्रै योग्य लगानीकर्ताले जति उसको लागि योग्य लगानीकर्ताको लागि छुट दिन सकिने भनेर उ गरेको छ। अहिलेको केसमा हामीले
नियमावलीलाई पनि हेरेर गयौँ भने चाहिँ क्वालिफाइड इन्भेस्टरले त्यो इस्यु हुने टोटल सेयरको म्याक्सिमम 4% मात्रै इन्भेस्टमेन्ट गर्न सक्ने प्रोभिजन देखिन्छ। किनभने उसले इन्भेस्टमेन्ट गर्ने मध्येको 40% मात्रै योग्य लगानीकर्ताको थ्रुबाट बुक बिल्डिङबाट चाहिँ इन्भेस्टमेन्ट गर्न पाउने हो। अनि त्यसमा पनि 10% हुने भनिसकेपछि त 4% सम्मको मात्रै उसले इन्भेस्टमेन्ट गर्ने देखिन्छ। निष्कासन कम्पनी कुनै स्वार्थबाजी नै भएमा योग्य संस्थागत लगानीकर्ता बोल कबोल प्रक्रियामा सहभागी हुन पाउने छैन भनेर यो प्राइस फर्मेसनको उसको लागि चाहिँ म्यानिपुलेसन नहोस् भनेर यो प्रोभिजन राखेको देखिन्छ। र यसमा अर्को ऊ चाहिँ अब 100% रकम भनेर तोकेर गएको छ। अनि अब बुक बिल्डिङ सम्बन्धी निर्देशिकाको उसमा चाहिँ अब स्वचालित विद्युतीय प्रणालीबाट चाहिँ गर्न पर्यो। सो नभइसकेको अवस्थामा सिल्ड बिडबाट लिन पर्ने भन्ने खालको व्यवस्था छ अहिलेको निर्देशिकामा चाहिँ। त्यसपछि अर्को कट अफ मूल्यकोमा मैले अघि उता पनि बताएँ, यहीँको उसमा गर्दाखेरि पनि आवेदन दिने अन्तिम मितिको भोलिपल्ट योग्य लगानीकर्तालाई निष्कासित ध्येयपत्र पूर्ण रूपमा बिक्री हुने गरी प्राप्त बोल कबोलको कट अफ मूल्यको निर्धारण गर्नुपर्ने छ। अघि नै मैले भने यसैमा पनि विशेष गर्दाखेरि 600 देखि 400 सम्म चाहिँ उसले इन्भेस्टमेन्टको प्राइस हुने भयो, उसले प्राइस कोट गर्न सक्ने भयो। र हामीले कट अफ मूल्य चाहिँ कसरी निकाल्छौँ त भन्दाखेरि 600 देखि 400 को बिचमा जति हामीले इस्युको लागि चाहिँ फ्लोट गरेको हो त्यो सबै सेयर जुन प्राइसमा अन्तिममा बिक्री हुन्छ त्यो प्राइस भनेको त द्याट विल बी काउन्टेड एज कट अफ प्राइस। र सबै सेयर उनीहरूलाई हामीले अलटमेन्ट गर्दाखेरि बिक्री गर्ने भनेको चाहिँ के हो त भने माथि नै एप्लाई गरेको भए पनि कट अफ प्राइसमै पाउने हुन्छ अरूले पनि। र जसले कट अफ प्राइस भन्दा तलको प्राइसमा चाहिँ बिड गरेका छन् उनीहरूले चाहिँ त्यो रकम चाहिँ उनीहरूले सेयर पाउँदैन, उनीहरूको बेसमा चाहिँ फिर्ता हुन्छ। अनि कट अफ मूल्यमा आवेदन गर्ने लगानीकर्तालाई माग बमोजिम धितोपत्र बाँडफाँड गर्न नपुगेमा समानुपातिक रूपमा बाँडफाँड गर्नुपर्ने छ। यसमा एउटा फरक चाहिँ के, कट अफ मूल्य र सोभन्दा माथिकोमा चाहिँ के फरक हुन्छ त भन्दाखेरि माथिको सम्मले पाउँदै आउने हुन्छ र जति बाँकी रहन्छ कट अफ मूल्यमा परेकोहरूको हकमा चाहिँ त्यति किता राखेर त्यसलाई चाहिँ प्रोपोर्सनालिटी एप्लाई गरेको बेसिसमा पाउने हुन्छ। कट अफ मूल्यमा एकैजना मात्रै भएर सबै 100% पाउने पनि हुनसक्छ, कुनै केसमा उसले चाहिँ प्रोपोर्सनेट पाउने पनि हुनसक्छ। अनि कट अफ मूल्यमा आवेदन गर्ने लगानीकर्ताले माग बमोजिमको धितोपत्र बाँडफाँड गर्न नपुगेमा बोलपत्रकर्ताले कबोल गरेको मूल्य कट अफ मूल्यभन्दा कम भएमा त्यस्तो बोलपत्रकर्तालाई धितोपत्र बाँडफाँड गर्ने छैन। बाँडफाँडमा नपरेको रकम बाँडफाँड भएको 3 दिनभित्र फिर्ता गर्नुपर्ने छ। अनि पूर्ण रूपमा बिक्री नभएमा चाहिँ क्लियरली हाम्रो यहाँको संविधानमा चाहिँ के गरिदिएको छ भने रद्द नै गर्न पर्ने भनेर गएको छ। र त्यसपछि अगेन सेकेन्ड प्रोसेसमा चाहिँ गरेर जान पर्ने भनेर छ। अब यसमा निष्कासन प्रक्रिया रद्द भएको 7 कार्य दिनभित्र आर्जित ब्याज सहित भनेको यसमा चाहिँ आस्मा नै लागू गरेर आस्माको थ्रुबाट चाहिँ अक्सन हुने अथवा केही भयो भने ब्याजको कुरा नआउला, होइन भनेदेखि चाहिँ अब हामीले लिएर आएर एकाउन्टमा राख्यो भने ब्याज पनि दिएर जानुपर्ने भन्ने प्रोभिजन छ। अनि पुनः बोल कबोल केही गरी बिक्री नभएको केस भयो भने चाहिँ रद्द गर्न पर्ने छ भनेर बोल्यो। रद्द गरिसकेपछि फेरि चाहिँ उसले बिड गर्न सक्छ भनेर प्रोभिजन छ। त्यो प्रोभिजनमा चाहिँ पहिला मूल्य सीमा निर्धारण गरेर धितोपत्र नयाँ निष्कासन मूल्य कायम गरी माथिल्लो सीमा उक्त मूल्यमा भनेर फेरि नयाँ मूल्य सीमा चाहिँ निर्धारण गर्नुपर्ने छ भनेर गरेको छ। सोभन्दा बाहेकको अर्कोमा अनि त्यसरी गरेर प्राइस फर्म भइसकेपछि चाहिँ त्यही प्राइसमा सर्वसाधारण लगानीकर्तालाई धितोपत्र जारी गर्नको लागि विवरण पत्र पेश गर्नुपर्ने। सो विवरण पत्र पेश गरिसकेपछि अनि एप्रुभल लिएर कट अफ मूल्यमा जुन कट अफ मूल्य भएको छ त्यही कट अफ मूल्यमा चाहिँ सर्वसाधारणलाई हामीले के अरे जारी गर्ने भन्ने खालको प्रोभिजन छ। यसो हुनाले बुक बिल्डिङको प्रोसेस आइसकेपछिको केसमा चाहिँ डेफिनेटली प्राइस विल बी फर्मड बाई दि मार्केट। त्यो मार्केटमा पनि कसलाई मानेको छ त भन्दाखेरि क्वालिफाइड इन्भेस्टर्सहरू भनेर धितोपत्र बोर्डले तोक्न सक्ने, अहिले पनि सर्टेन भइराखेकोलाई पनि राखेको देखाएको छ। सोभन्दा बाहेकको तोक्न सक्ने भनेर पनि व्यवस्था गरेको छ। र हामीले अहिले धितोपत्र बोर्डले आफ्नो उसमा राखेको कम्पनीजहरूलाई हेर्दाखेरि चाहिँ इन्फर्म्ड इन्भेस्टर्स भन्ने हिसाबले चाहिँ प्राइस त्यहाँबाट फर्म हुन्छ र त्यही आएको प्राइसमा चाहिँ सर्वसाधारणले सेयरमा आवेदन गर्न सक्ने भए एउटा। र अनि अर्को दुईटामा फरक के बनाइदिएको छ भन्दाखेरि इन्स्टिट्युसनल इन्भेस्टरले आजकै
के अरे धितोपत्र बोर्डले जारी गरे जुन मस्यौदाको रूपमा चाहिँ राय सुझावको लागि लिएर आएको छ, यही आजको जे छ त्यही अवस्थामा पास भयो भने चाहिँ उसले 6 महिनासम्म इन्स्टिट्युसन इन्भेस्टर्सले चाहिँ बेच्न पाउँदैन, जबकि पब्लिक सेयर होल्डरले चाहिँ अलर्ट लिस्टिङ भएको र ट्रेडेबल भएको भोलिपल्टबाट नै बेच्न सक्छ भनेर यसरी नयाँ व्यवस्था, अहिले आएको व्यवस्था चाहिँ यो हो। यसबारेमा कतिपय कुराहरू मैले प्रश्न गरेँ जस्तो लाग्छ। यसै सम्बन्धमा अन्य केही क्वेसन्सहरू आयो भने डेफिनेटली आई विल बी देयर टु एन्सर यु। थ्याङ्क यू। दिस इज माई एन्ड अफ प्रेजेन्टेसन। थ्याङ्क यू अल फर द पेसेन्स while my presentation. Thank you, Anuj sir.